आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाली क्रिकेटका एकदम प्रसिद्ध हस्ती साथी, नेपालका मिस्टर फिनिसर, मिडल अर्डरका एकदम प्रखर ब्याट्सम्यान शरद विश्वागत दाई। शरद दाई, स्वागत छ तपाईँलाई। थ्याङ्क यू, गुड मर्निङ सबैजनालाई। हजुर, आरामै हुनुहुन्छ शरद दाई? एकदम आराम छु, तिमीलाई? अनि हजुर, एकदम हजुर। अनि लकडाउन भएको यतिका दिन भयो, लकडाउन के के कसरी के गरेर बिताइरहनु भएको छ? घरमै लाइक फ्यामिलीसँग धेरै टाइम बिताइयो, हुन्छ नि, घरभित्रै बसेर नै बिताइएको छ। बट देन धेरै कुराहरू चाहिँ मैले पनि अनलाइन नै बसेर धेरै कुराहरू सिक्ने प्रयास गर्दैछु अहिले पनि। हामी चाहिँ पहिला म तपाईँलाई केही हल्का दुई तिनवटा क्वेसनहरू राख्छु, अनि त्यसपछि चाहिँ हामी डाइरेक्ट फ्यानहरूसँग क्युएनए गर्छौँ है। हुन्छ हुन्छ। हजुर, तपाईँ अहिले भनौँ न नेपालको लगभग अनुभवी ब्याट्सम्यानहरूमा, दुई तिनजना गनिएका अनुभवी ब्याट्सम्यानहरूमा तपाईँ पनि भनौँ न नम्बर एकमै पर्नुहुन्छ लगभग, होइन? अहिले जब नेपाल जतिसुकै कठिन स्थितिमा भए पनि जबसम्म शरद विश्वागर क्रिजमा छन् तबसम्म नेपालको जित्ने आश छ है भन्ने चाहिँ सम्पूर्ण क्रिकेट प्रेमीहरूमा हुन्छ। तपाईँलाई यो सबै फ्यानहरूको यति जिम्मेवारी बोक्दा, यो आशा फ्यानहरूले तपाईँलाई स्ट्यान्डमा बसेर चियर गर्दै गर्दा, यो यति यो लेभलसम्म आइपुग्दा तपाईँलाई कस्तो महसुस हुन्छ? फर्स्ट अफ अल थ्याङ्क यू फर इन्भाइटिङ मी, हुन्छ नि, तपाईँहरूको प्लेटफर्ममा केही कुराहरू सेयर गर्न पाउँदा खुसी लागिरहेछ। सो अब गेमको कुरा गर्दाखेरि, जस्तो जस्तो सिचुएसनमा म खेल्छु र जुन कुराहरू तपाईँले अहिले मलाई भन्नुभयो, त्यो चाहिँ कस्तो हो भने, त्यो सिचुएसनमा खेल्दा खेल्दा त्यो प्रेसरबाट हुन्छ नि त्यो फेस गर्दा गर्दा आई थिङ्क त्यो बानी परेको भएर चाहिँ खासै फरक लाग्दैन। त्यो फर्स्ट फर्स्ट टाइममा खेल्दाखेरि, मेबी फर्स्ट टाइम जब त्यो सिचुएसन्सहरू, गाह्रो सिचुएसन्सहरू फेस गर्दा, जुनै पनि होस्, लाइक क्रिकेटमा मात्रै होइन, लाइफमा पनि तपाईँहरूले पनि कुनै पनि सिचुएसन फर्स्ट टाइम फेस गर्दा त्यो डेफिनेटली त्यो नर्भसनेस, त्यो अलिकति खालको एङ्जाइटी हुनु नर्मल कुरा नै हो। बट देन बिस्तारै जब तपाईँ त्यसलाई ओभरकम गर्नुहुन्छ, त्यो फर्स्ट टाइम जब ओभरकम गर्नुहुन्छ, सो यु गेन द्याट कन्फिडेन्स इन द नेक्स्ट टाइम पनि मैले गर्न सक्छु भन्ने कुरा। सो यस्तै रिपिटेसन भएको हुनाले चाहिँ अब चाहिँ त्यो सिचुएसन अगाडि आउँदाखेरि खासै त्यस्तो गाह्रो फिल हुँदैन, बट देन अपर्च्युनिटी जसरी हेरिन्छ। हजुर, अनि शरद दाई, एउटा कुरा चाहिँ म लगायत सम्पूर्ण क्रिकेट प्रेमीहरूले, हजुरको फ्यानहरूले जान्न चाहेको कुरा चाहिँ, हजुरको बुबा इन्जिनियर हुनुहुन्थ्यो होइन? अनि बुबा इन्जिनियर भएपछि त हजुरको क्रिकेटमा इन्ट्री हुन्छ नि, हजुरको प्रोफेसनल क्रिकेट खेल्छु म, अब प्रोफेसनल क्रिकेट खेल्छु भन्ने चाहिँ, त्यो तर्फ हजुरको ध्यान चाहिँ कसरी गयो? '96 जुन वर्ल्ड कप भएको थियो इन्डियामा, त्यो सचिन तेन्दुलकरको ब्याटिङ हेरेर चाहिँ इन्सपायर भयो। म सधैँ नै त्यही भन्छु, अहिले पनि उहाँले रिटायरले पनि अहिले पनि उहाँ मेरो इन्सपिरेसन नै हुनुहुन्छ, किनकि जसरी सोसाइटीको लागि काम गरिराख्नु भएको छ, राम्रो राम्रो काम गरिराख्नु भएको छ, इन्सपायर गरिराख्नु भएको छ युथहरूलाई, त्यो चाहिँ एउटा मेरो लागि चाहिँ उहाँ रोल मोडल नै हुनुहुन्छ कि। सो त्यहाँबाट चाहिँ स्टार्ट गरे हो, '96 टिभीमा हेरेपछि चाहिँ, अनि त्यहाँबाट यहाँ नेपालमै फर्स्ट एउटा कोचिङ एकाडेमी खुल्यो क्रिकेटको, जुन चाहिँ मेरो घरबाट फेरि एकदमै नजिकै खुल्न पुग्यो भाग्यवश। सो त्यहाँबाट जोइन गरिसकेपछि बिस्तारै 4-5 इयर्स ट्रेनिङ गरिसकेपछि बल्ल अनि सेलेक्सन म्याचेसहरू खेलेर अनि त्यहाँबाट चाहिँ एउटा सेलेक्सन प्रोसेसमा जान पाएँ कि, अनि त्यहाँबाट सेलेक्ट भयो इन्टरनेसनल लेभल खेल्नु। हजुर, अनि अर्को अर्को एउटा प्रश्न चाहिँ दाइ, होइन, हजुरले 2004 डेब्यु गर्नुभयो नेपालको फर्स्ट क्लास म्याचबाट, होइन, त्यो त्यो बेलामा नेपाली क्रिकेट भन्नुपर्दा राम्रोसित जन्मिएको पनि थिएन कि, त्योभन्दा पहिला नेपाली क्रिकेटमा, नेपाली फ्यानहरूमा नेपालको त्यति क्रिकेट क्रेज थिएन। त्यो बेलाको नेपाली क्रिकेट, त्यो बेला हजुरले मैले एउटा भनेको कहीँ भनेको कुरा सुनेको थिएँ कि न, त्यो बेला फिजियो केही फिजियोथेरापिस्ट कोही पनि हुँदैन थियो अरे, होइन? त्यो बेलादेखि अहिले जब नेपालले वर्ल्ड कप खेल्यो, ओडिआई स्टेटस पायो, अहिलेको नेपाली क्रिकेट र त्यतिखेरको नेपाली क्रिकेटमा चाहिँ तपाईँले मुख्य भिन्नता चाहिँ के देख्नुहुन्छ? नेपाली खेल भन्दा पनि, इन्फ्रास्ट्रक्चर भन्दा पनि, त्यो भावना, खेल भावना हुन्छ नि नेपाली क्रिकेट प्रेमीहरू, त्योमा चाहिँ हजुरले के भिन्नता देख्नुहुन्छ? फर्स्ट टाइम फर्स्ट तपाईँको फर्स्ट क्वेसनमा जान्छु म पहिला, योभन्दा अगाडि भन्नुभएको थियो नि प्रोफेसनल क्रिकेट भनेर, खासै प्रोफेसनल केही पनि थिएन त्यो बेलामा। त्यो बेलामा लाइक एउटा त्यो हुन्छ नि गेमको माया लागेर, त्यो एउटा खेल्न मनपर्ने भएर चाहिँ खेल्न स्टार्ट गरियो, यसबाट के होला के नहोला भन्ने केही सोचेको थिएन। सो अहिले तपाईँले भने जस्तै हाम्रो फिजियोदेखि लिएर आई थिङ्क लाइक केही पनि थिएन कि, लाइक एउटा बेसिक फेसिलिटिज पनि थिएन।
सो गाह्रो थियो सिचुएसन, एकदमै गाह्रो थियो. बट देन त्यो एउटा लभ फर द गेमले चाहिँ एउटा कुरा, केही कुरा पनि मन परेपछि त्यसलाई त्यसले के पाउँछ भन्न भनेर कहिले सोचिँदैन कि. सो त्यो कारणले चाहिँ त्यो कन्टिन्युटी भयो. बट देन प्रोफेसनलिजम भनेर केही पनि थिएन. अहिले हुन्छ नि लास्ट आई थिङ्क 5-6 इयर्समा मात्रै अलिकति इन्भाइरोमेन्ट चेन्ज भयो जब नेपालले वर्ल्ड कप खेल्न पायो. सो अब फिजियोको कुरा गर्दाखेरि अब मान्छेको चाहिँ एउटा कस्तो भयो नि एडाप्टेसन हुन्छ नि मान्छेको एउटा क्वालिटी. जसरी अहिले हामी कोभिडमा एडाप्ट गरिरहेछौँ, लास्टमै बसेर काम गरिरहेछौँ या स्किल्सहरू एड गरिरहेछौँ, जसरी भए पनि टाइम बिताइरहेछौँ. सुरुमा गाह्रो लागेको थियो. बट देन हाम्रो सुरुमा फिजियो नभएर पनि त्यो इन्जुरी लिएर नै खेल्ने बानी भइसकेको थियो कि, विदाउट फिजियो, विदाउट डक्टर, विदाउट हुन्छ नि केही पनि एउटा कन्सल्टेसन. सो त्यो माइन्डमै आउँदैन थियो कि हाम्रो टिममा फिजियो चाहिन्छ या चाहिँदैन. सो जब गेम ग्रो हुँदै गयो बिस्तारै, हुन्छ नि जब नेपालको लेभल बढ्न थाल्यो अनि इन्टरनेसनली पनि जब फन्ड्सहरू आउन थाल्यो अनि बल्ल चाहिँ एउटा फिजियो हायर भयो. त्यो पनि आई थिङ्क लास्ट 5-6 इयर्समा मात्रै यो कुरा आएको हो. त्योभन्दा अगाडि त हामी हुन्छ नि केही इन्जुरी छ भन्ने पनि थाहा हुँदैन थियो कि, बडीमा के दुखिरहेछ थाहा थियो. बट देन मेबी एउटा पेन किलर खाएर हुन्छ कि एउटा त्यो कन्ट्रीको लागि खेल्ने जोसले गर्दा नै त्यो कुराहरू माइन्डमा नै आउँदैन थियो. अनि हजुर, अब हजुरको बेलामा त हजुर खेल्नुभन्दा पहिला त सायद नेपालमा एकाडेमी पनि, क्रिकेट एकाडेमी पनि त्यति थिएनन् होला, होइन? हजुरले सानोमा हुन्छ नि, सानोमा साथीहरूसँग खेलिन्छ नि क्रिकेट, हजुरले गल्ली क्रिकेट भनिन्छ नि, त्यो चाहिँ हजुरको कस्तो बित्यो, त्यसको बारेमा अलिकति भनिदिनु न. मेरो चाहिँ मैले लाइक आई थिङ्क 7-8 क्लासबाट चाहिँ म अब लाइक हुन्छ नि क्रिकेटमा एकदम इन्ट्रेस्ट भयो. अनि मेरो स्कुलको साथीहरूसँग नै, मेरो घरको छेउमा नै एउटा ग्राउन्ड थियो कि, सिफल क्रिकेट, सिफल ग्राउन्ड भनौँ न. सो त्यहाँ खेल्न पाइयो. एउटा ओपन चौर थियो जो घरको छेउमा, अनि अर्को चाहिँ एउटा जङ्गल जस्तो पनि भण्डार खाल भन्ने थियो छेउमा त्यसको, त्यहाँ गएर चाहिँ हामी खेल्थ्यौँ होइन, किनकि जहाँ खाली ठाउँ भेट्यो त्यहीँ खेल्ने. सो त्यहाँ चाहिँ बेसिकली सुरु भएको थियो. त्यहाँ चाहिँ 3-4 वर्ष त्यसरी खेल्यो. अनि त्यसपछि बल्ल अनि जब त्यो कोचिङ एकाडेमी खुल्यो, त्यो एकदमै लकी पिरियड थियो हाम्रो लागि भनौँ न. त्यो म र म लगायतको अरू एक दुईजना साथी पनि हुनुहुन्थ्यो जुन त्यो एकाडेमीमा जानुभयो. सो त्यहाँ त्यही हो, गल्ली क्रिकेट भनेर चाहिँ त्यही नै थियो हाम्रो चाहिँ. गल्ली एक्चुअल गल्ली त थिएन, बट देन ग्राउन्ड नै थियो. लकीली अलिक ठुलो ग्राउन्डमा खेल्न पाइयो. सो त्यसरी नै स्टार्ट भएको थियो जर्नी चाहिँ, होइन? म हजुरको एउटा पर्सनल लाइफसँग सोध्छु, तर त्यो एकदम सिम्पल छ, एन्सर दिनु होला है. हस् हस् भन्नुहोस् न. हजुर क्रिकेट फिल्डको मान्छे, क्रिकेट क्षेत्रको मान्छे, हजुरले अब निशा भाउजूसँग बिहे गर्नुभयो होइन, अनि हजुर यो मुभी इन्डस्ट्रीको फिल्डको मान्छे अब निशा भाउजूसँग आकर्षित हुनुको मेन रिजन चाहिँ के हो, के किन हजुरले उहाँसँग बिहे गर्न चाहनुभयो? हजुरले चाहनुभयो भए क्रिकेट फिल्डकैसँग नि गर्न सक्नुहुन्थ्यो, किन मुभी इन्डस्ट्रीको सँग गर्न चाहनुभयो? यो चाहिँ मलाई जिज्ञासा लागेको क्वेसन हो. यस्तो भयो लाइक अब उहाँलाई मैले एकदम बच्चा हुँदादेखि त्यो उहाँको जुन कान्तिपुरमा टिभी सो आउँथ्यो नि त, घरबेटी बा भन्ने, सो त्यो कमेडी मलाई एकदम मनपर्ने होइन. अनि त्यहाँबाट मेरो क्रस हुन्छ नि, फ्यान क्रस हुन्छ नि एउटा, त्यस्तै थियो कि, थियो कि मलाई उहाँप्रति. अनि उहाँलाई फर्स्ट टाइम आई थिङ्क 2008 मैले एउटा इभेन्टमा भेट्न पाएँ. अनि त्यहाँबाट हामी हुन्छ नि एज अ फ्रेन्ड कुराहरू हुन्थ्यो, अलिअलि मेसेजेसहरू हुन्थ्यो. सो त्यहाँबाट नै बिस्तारै कुरा गर्दा गर्दै हुन्छ नि लभमा ट्रान्सफर्म भयो कि रिलेसनसिप चाहिँ. अनि फेरि लभ भन्ने कुरा यस्तो हो कि तपाईँको उसको ब्याकग्राउन्ड हेरिँदैन कि, ब्याकग्राउन्ड या कस्तो नेचरको या के कस्तो छ कहाँबाट आएको छ भन्ने कुरा त्यो दिमागले नै त्यो जजै गर्दो रहन्छ. सो म चाहिँ म लभ इज ब्लाइन्ड भने जस्तै म पनि मायामा एकदम ब्लाइन्ड भएर हुन्छ नि बिस्तारै रिलेसनसिप चाहिँ बिहामा कन्भर्ट भयो. हस् त, थ्याङ्क यू.